ये हमारी कार है और ये हमें और ये हमारी पार्टी हो रही है। ये हमारे कंप्यूटर है, ये हम है और यहाँ हमारी पाइथन कोर्स हो रही है। व्हाट इज सिंटैक्स इन पाइथन? पाइथन में सिंटैक्स भनेको के हो? दिस इज सोलेस, वेलकम बैक टू माई चैनल SBRC इन्फोसिस नेपाल। द सिन्टेक्स अफ द पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज इज द सेट अफ रुल्स। पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजमा मात्र नभई यो कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा सिन्टेक्स भनेको चाहिँ एउटा सेट अफ रुल्स हो, ग्रामर हो है। ग्रामर जस्तै भन्नुहोस् तपाईँले, जस्तो हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजहरूमा ग्रामर हुन्छ, नेपाली ल्याङ्ग्वेजमा व्याकरण भनेर हामीले भनिन्छ, त्यस्तै यो पनि एक किसिमको रुल्स, एउटा रुल्समा बाँध्नलाई एउटा सेट अफ रुल्स हो है, ग्रामर जस्तै हो। हाम्रो कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजलाई हामीले लेख्दा हामीले बेसी कुराहरू सेन्टेक्समा हुनुपर्छ। जस्तो अरू प्रोग्रामिङ ल्याङ्ग्वेज सी प्लस प्लस सी साप जाभाहरूमा हामीले जस्तो कर्ली ब्राकेटहरू होइन सेमी कलनहरू दिनै पर्ने हुन्थ्यो नि, त्यो भनेको एउटा रुल्स थियो हो। त्यस्तै पाइथनमा पनि हाम्रो केही रुल्सहरू हुन्छ है, त्यसलाई चाहिँ हाम्रो सेन्टेक्स भन्छौँ, जसले गर्दा प्रोग्राम एक्जिक्युट हुन्छ, रन हुन्छ, हामीले प्रोग्रामहरू कसरी लेख्ने भन्ने एउटा सबै ल्याङ्ग्वेजमा एक किसिमको रुल्स हुन्छ, त्यसलाई चाहिँ हामीले सेन्टेक्स भन्छौँ। ओके, अब पाइथनमा एउटा अर्को छ हाम्रो इन्डेन्टेसन। इन्डेन्टेसन भनेको के हो त? पाइथनमा इन्डेन्टेसन भनेको जस्तो हामीले कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा है हामीले लाइनको सुरुमा केही स्पेसहरू छोड्नुपर्ने हुन्छ, त्यसलाई नै हामीले इन्डेन्टेसन भनिन्छ है। सुरुमा हामीले केही स्पेसहरू छोड्छौँ नि, त्यसलाई इन्डेन्टेसन भनिन्छ। अरू प्रोग्रामिङ ल्याङ्ग्वेज लाइक जाभा, सी शार्प, सी प्लस प्लस, सीहरूमा चाहिँ हामीले इन्डेन्टेसन त युज गर्छ, जस्ट रिडाबिलिटीको लागि युज गर्छौँ है। र हामीले जस्तो त्यहाँ युज गरेको इन्डेन्टेसनको कुनै अर्थ हुँदैन, तपाईँले त्यो इन्डेन्टेसन युज नगर्दा पनि हुन्छ, तर त्यसमा तपाईँको कोड एट्र्याक्टिभ राम्रो र हेर्दा छिटो बुझियोस्, रिडाबिलिटीको लागि मात्र युज गर्छौँ हामीले अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा। तपाईँले इन्डेन्टेसन युज नगर्दा पनि केही फरक पर्दैन है अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा, जस्तो जाभा, सी, सी प्लस प्लस, सी सार्पहरूमा। तर पाइथनमा चाहिँ धेरै डिफ्रेन्ट पर्छ है। सो हामीले पाइथनमा चाहिँ इन्डेन्टेसन युज गर्नुपर्ने हुन्छ पाइथनमा। सो इन्डेन्टेसन इज भेरी इम्पोर्टेन्ट होइन। अनि त्यसपछि अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा जस्तो हामीले सेमी कलन, कर्ली ब्राकेटहरू ले चाहिँ हाम्रो के गरिरहेको हुन्थ्यो त, ब्लक अफ कोडलाई इन्डिकेट गरिरहेको हुन्थ्यो है। तर पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ ब्लक अफ कोडलाई इन्डिकेट केले गर्छ त, इन्डेन्टेसनले गर्छ है। त्यसैले यसमा चाहिँ पाइथनमा चाहिँ हामीले इन्डेन्टेसनको चाहिँ एकदम आवश्यक पर्छ, एकदम महत्त्वपूर्ण हुन्छ। जस्तो फर इक्जाम्पल तपाईँलाई म एउटा इक्जाम्पल देखाउँछु। इफ 5 इज ग्रेटर देन 2 भयो भनेदेखि हामीले प्रिन्ट, मैले त्यसपछि प्रिन्ट गरेँ, त्यसलाई चाहिँ हामीले डाइरेक्टली इफको सिधै गरिरहेको छु है, त्यो प्रिन्टलाई चाहिँ मैले इन्डेन्टेसन दिएको छैन। र यो कोडलाई चाहिँ हामीले रन गर्दा चाहिँ एरर फाल्ने गर्छ है, फाल्छ। र हाम्रो नेक्स्ट जस्तो यसरी हामीले लेख्दा इन्डेन्टेसन केही स्पेस छोडेर हामीले इन्डेन्टेसन देख्दा चाहिँ दिएर लेख्दा चाहिँ एरर फाल्दैन है। फर इक्जाम्पल तपाईँलाई प्र्याक्टिकली देखाउँछु। मैले आइडियली खोले, अब यसलाई मैले पहिला न्यू फाइल गर्छु है। यो न्यू फाइललाई मैले सेभ गर्छु, जस्तो मैले डेस्कटपमा नै सेभ गर्न गएँ, ए समथिङ नामले मैले सेभ गरेँ। यसलाई सेभ गरिसकेपछि अब यसमा चाहिँ मैले कोड गर्छु। हाम्रो कोड रहेको थियो इफ 5 इज ग्रेटर देन 2 छ भनेदेखि अब अटोमेटिक इन्डेन्टेसन लिइरहेको छ, तर म इन्डेन्टेसन लिन चाहदिनँ। अब यहाँनिर मैले डाइरेक्ट PRINT प्रिन्ट गर्छु, त्यसपछि डबल इन्भर्टेड कमाभित्र के लेख्छु भनेदेखि एफ आइबी 5 इज GRETER ग्रेटर देन TWO2। ओके, अब यसलाई चाहिँ मैले कन्ट्रोल एस गरेर रन गर्छु। हेर्नुहोस्, तपाईँले सेन्टेक्स एरर पाइसक्नुभयो है। अब यो किसिमको एरर फाल्यो, अब मैले यही कोडलाई केही पनि नचलाएर जस्ट मैले इन्डेन्टेसन मात्रै दिन्छु है। सेभ गर्नुहोस्, रन गर्नुहोस्। 5 इज ग्रेटर देन 2, ओके, हो द्याट इज द डिफ्रेन्ट है। इन्डेन्टेसनको महत्त्व यहाँनिर छ। सो इन्डेन्टेसन इज सो इम्पोर्टेन्ट इन पाइथन। कुनै एउटा मात्रै स्पेस दिनुहोस् होइन, अब नम्बर अब एकदम धेरै स्पेस दिँदा पनि फरक पर्दैन, तर एज अ तपाईँ
प्रोग्रामर हो भनेदेखि चाहिँ एउटा मात्र स्पेस दिनु पाइथन भेरिएबल पाइथनमा भेरिएबल भनेको के हो त है भेरिएबल भनेको अब कुनै पनि अब जस्तो भ्यालुहरू असाइन गर्नु पर्यो भनेदेखि तपाईँले त्यहाँ भेरिएबल क्रिएट गर्नुपर्ने हुन्छ जस्तो इक्जाम्पलको लागि हामीले जस्तो एक्स इज कस टु फाइभ भयो है यसमा चाहिँ हाम्रो भेरिएबल के भयो त एक्स इज भेरिएबल है अनि त्यसपछि फाइभ हाम्रो भ्यालु हो भ्यालुलाई हामीले भेरिएबलमा असाइन गर्यो होइन अब जस्तो वाई इज कस टु हेलो वर्ल्ड भन्यो है र हाम्रो अर्को के छ भनेदेखि पाइथन हेज नो कमान्ड फर डिक्लेयरिङ अ भेरिएबल भेरिएबल डिक्लेयर गर्नलाई अब जस्तो भेरिएबल कस्तो टाइपको भेरिएबल हो त है इन्ट हो कि कस्तो त्यस्तो इन्ट हो कि फ्लट हो कि क्यारो हो कि स्ट्रिङ हो कि के हो भनेर हामीले डिक्लेयर गरिराख्न पर्दैन यसमा त्यस्तो कुनै कमान्ड छैन पाइथनले अटोमेटिक आफै बुझ्ने गर्छ कि यो के हो भन्ने कुरो है हामीले भ्यालु असाइन गरेको तरिकाले उसले बुझ्छ र हाम्रो भेरिएबलको बारेमा हामीले नेक्स्ट भिडियो हामीले बनाउनेछौँ त्यसमा हामीले डिटेली सिक्नेछौँ ओके गाइज तपाईँहरूलाई भिडियो कस्तो लाग्यो इफ यु लाइक दिस भिडियो डोन्ट फर्गेट टु सब्सक्राइब दिस च्यानल